हामीले काम गर्ने कम्पनीमा चाहिँ हाम्रो 6 महिनामा हाम्रो हेल्थ चेकअप गरिरहन्छ। अनि त्यसमा हस्पिटलमा जाँदाखेरि चाहिँ यसरी प्रेसर त्यसमा चेक गर्ने गरिन्छ। यो चाहिँ एउटा प्रेसर चेक गर्ने मेसिन हो। अनि यसमा चाहिँ हामीले प्रेसर चेक गर्ने हो। यसमा यो जुन अगाडिपट्टि देखेको ठाउँमा चाहिँ यसरी हात छिराएर अनि त्यहाँको स्टार्ट बटन थिचेपछि चाहिँ त्यहाँनिर आफ्नो प्रेसर चाहिँ नाप्न सुरु हुन्छ। त्यहाँभित्र हावाले चाहिँ गर्दा चापले जुन अब हाम्रो हातमा चाहिँ प्रेसर पर्न थाल्छ। अनि यहाँ अगाडिपट्टि प्रेसरको जुन अब माथिल्लो भाग चाहिँ यसरी अब त्यसमा नम्बर देखिन्छ होइन, त्यहाँ कतिसम्म पुग्छ भन्ने कुरा, हाम्रो हाई लेभलसम्म कति छ भनेर यसरी त्यहाँनिर नम्बर देखिँदै जान्छ। अनि एकछिन त्यसलाई यतिकै पर्खिने, अनि पर्खेर त्यसमा चाहिँ एकछिन अब हामीले त्यसमा हेर्दै जाने हो भनेदेखि चाहिँ यहाँनिर अब यसको प्रेसर चाहिँ यो मेसिनले हावाको प्रेसरबाट नापिराखेको हुन्छ। अटोमेटिकल्ली हामीलाई त फिल भइरहेको हुन्छ, हाम्रो हातमा चाहिँ एकदम प्रेसर परेको देखिन्छ। अनि यहाँनिर चाहिँ अब जब एकछिन अब एक मिनट झन्डै बसेपछि चाहिँ यहाँ यसरी हाम्रो प्रेसर यसरी नापेर बाहिरपट्टि त्यसको कुपन बाहिर आउँछ र यहाँबाट थाहा हुन्छ कि आफ्नो शरीरको प्रेसर कति छ भनेर। मेरो चाहिँ अहिले लगभग नर्मल नै देखिएको छ।